नमस्ते साथीहरु, स्वागत छ हजुरहरुलाई टेक्निकल आइपीओ अपडेटमा। आज पनि छोटो र मिठो भिडियो लिएर आउने क्रममा पुनः उपस्थित भइसकेको छ भने आज चाहिँ मेन्सियम हाइड्रोपावर कम्पनी लिमिटेडको आइपीओ कहिले पाटपाट होला र अन्तिम दिनसम्म कति आवेदन पर्यो र हामीलाई 10 किता सेयर पर्ने चान्स कति रहेको छ, कतिजनाको हात खाली हुनेछ र कतिजनाले प्राप्त गर्नुहुनेछ, सम्पूर्ण कुराको बारे चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। त्यसै गरी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोस्, जसले गर्दा आइपिओ अपडेट सम्बन्धी कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन। आजबाट चाहिँ माई खोला हाइड्रो पावर कम्पनीको आइपिओ खुलेको छ। हजुरहरूले भर्नुभएको छैन भने अहिले नै गएर आइपिओ भर्न सक्नुहुन्छ। अब कुरा गरौँ यस मेन्सियम हाइड्रो पावर कम्पनीले वैशाख 4 गतेदेखि वैशाख 7 गतेसम्म आफ्नो आइपिओ निष्कासन गरेको थियो भने यस मेन्सियम हाइड्रो पावर कम्पनीको जारी पुँजी 54,25,43,300 रुपियाँको 30% दरले हुन आउने करिब 16,27,75,000 रुपियाँ बराबरको 16,27,750 किता निष्कासन गरेको थियो। त्यसमध्ये सर्वसाधारणको लागि 9,34,91,500 रुपियाँ बराबरको 9,24,915 किता सेयर निष्कासन गरेको थियो। सिडिएस एन्ड क्लियरिङका अनुसार बिहिबार साँझ 5 बजेसम्म 12,28,200 आवेदकबाट 1,07,960 किताको आवेदन परेको हो र यस कम्पनीको आइपिओमा चाहिँ मागभन्दा 14.44% बढी रहेको छ र यस कम्पनीको आइपिओ बाटफाट गर्ने हो भने न्यूनतम 10 किताका दरले सेयर वितरण गर्ने हो भने त्यस अनुसार 92,491 आवेदकले मात्र यस कम्पनीको सेयर हात पार्नुहुनेछ र करिब 11,00,000 लगानीकर्ताहरूको हात पनि खाली हुने देखिन्छ र यस कम्पनीको बिक्री प्रबन्धक एनआइसी एसिया क्यापिटल लिमिटेड रहेको छ र अहिलेसम्मका जति पनि आइपिओ चाहिँ एनआइसी एसिया क्यापिटलले नै बिक्री प्रबन्धकको रूपमा काम गरिरहेको छ र एक हप्ताभित्र नै यसले आफ्नो आइपिओलाई बाँडफाँड गर्न सफल भइरहेको छ र अब आउने एक हप्ताभित्र नै यस कम्पनीले आफ्नो आइपिओ बाँडफाँड गर्ने छ भन्ने हामीले आशा गरेका छौँ। हिजो बिहिबारलाई आधार मान्ने हो भने अब आउने बुधबार अथवा बिहिबारसम्म यस कम्पनीको आइपिओ बाँडफाँड हुने देखिन्छ है त। आजको लागि यति नै, फेरि भेट्नेछौँ नेक्स्ट भिडियोमा। त्यतिजेलसम्मको लागि स्वस्थ र व्यस्त रहनुहोस्। बाय बाय, लभ यु अल।